Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी थ्योरी अफ स्ट्रक्चर 1 को च्याप्टर 4 डिफ्लेक्सन अफ बीम्स पढिरहेका छौं। यस भिडियोमा हामी मोमेन्ट एरिया मेथड युज गरेर फेरि पनि एउटा अर्को न्यूमेरिकल सल्भ गर्न गइरहेका छौं व्हिच इज मोर कम्प्लेक्स देन जुन कि न्यूमेरिकल हामीले प्रिभियस भिडियोमा गरेका थियौं। सो कम्प्लेक्सिटी हामी फिगरबाटै बुझ्न सक्छौं। हेरौं हामी पोर्सन एसी मा क्रस सेक्सन फरक छ देन पोर्सन सीडी र डीबी पोर्सनमा फेरि के छ त एसी पोर्सन जस्तै क्रस सेक्सन छ। यस कारणले गर्दाखेरि मोमेन्ट अफ इनर्सियाको भ्यालुमा फरक आएको छ र फ्लेक्सुरल रिजिडिटी नै फरक हुन्छ। यस्तो भयो भने जुन बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछौं त्योसँग सिमिलर हुँदैन एम अपन इआई डायग्राम र कसरी हामी चेन्ज गर्छौं त्यो कुरा अहिले सल्भ गर्दाखेरि बुझ्ने छौं। क्वेशनले मागेको के छ त्यो कुरा बुझौं। क्वेशनले भनेको छ रोटेसन एट ए फाइन्ड गर्न, दैट मीन्स स्लोप एट ए फाइन्ड गर्न, डिफ्लेक्सन अन्डर द कन्सन्ट्रेटेड लोड एक्ट भएको छ पोइन्ट सी र पोइन्ट डी मा। सो डेल्टा सी फाइन्ड गर्नु पर्यो, डेल्टा डी फाइन्ड गर्नु पर्यो र मिड स्प्यान डिफ्लेक्सन भनेको डेल्टा ई फाइन्ड गर्नु पर्यो बाइ युजिङ मोमेन्ट एरिया मेथड। अब यहाँनेर हामी हेर्न सक्छौं गिवन बीम सिमेट्रिक छ विथ रेस्पेक्ट टु गिवन लोड। हामी हेर्न सक्छौं यो पोइन्ट ई भनेको यसको ठ्याक्क सेन्टर हो। सो यस्तो बेलामा के हुन्छ त जुन मिड स्प्यान डिफ्लेक्सन छ यो भनेकै हाम्रो म्याक्सिमम डिफ्लेक्सन हुन्छ। अर्को कुरा पोइन्ट सी र पोइन्ट डी दुवैमा हाम्रो इक्वल डिफ्लेक्सन एक्ट हुन्छ। हामीले यो बीम को डिफ्लेक्टेड कर्व एकचोटी ड्रा गरौँ त। सिम्पली सपोर्टेड बीम छ, यसको डिफ्लेक्टेड कर्व केही यस प्रकार अकर हुन्छ। सो म्याक्सिमम डिफ्लेक्सन अकर हुन्छ कहाँ त हाम्रो पोइन्ट ई मा र यो म्याक्सिमम डिफ्लेक्सन अकर हुँदाखेरि यहाँ हाम्रो स्लोप 0 हुन्छ। यो भन्दा अगाडिको पोर्सनमा स्लोप डिक्रिजिङ हुन्छ, यसपछि स्लोप जुन छ इन्क्रिजिङ हुन्छ र यहाँ डिफ्लेक्सन म्याक्सिमम हुन्छ र यसपछि यहाँ जुन पोइन्ट सी छ ई भन्दा इक्वल डिस्टेन्स टाढा छ जुन कि हाम्रो पोइन्ट डी छ। सो दुवैमा हाम्रो के हुन्छ त डिफ्लेक्सन बराबर हुन्छ। सो यहाँ हामीले फाइन्ड गर्नु पर्यो यो डेल्टा सी र डेल्टा डी को भ्यालु। हामी दुवै भ्यालु कम्प्युट गरेर सो पनि गर्न सक्छौं बराबर हुन्छ भनेर। अर्को कुरा थीटा ए र थीटा बी दुवैको भ्यालु बराबर हुन्छ, त्यो भनेको हाम्रो म्याक्सिमम स्लोप हुन्छ यस्तो बीममा। अब सल्भ गर्नतिर लागौं। सल्भ गर्नको लागि हामीले ड्रा गर्नुपर्ने हुन्छ बेन्डिङ मोमेन्ट डायग्राम र त्यसको भन्दा अगाडि हामी फाइन्ड गर्छौं सपोर्ट रियाक्सनहरु। सो फर्स्ट स्टेप छ हाम्रो टु कम्प्युट द भ्यालु अफ सपोर्ट रियाक्सन्स। नाउ यस्तो केसमा सिमेट्रिक लोडिङ भएको केसमा हाम्रो सपोर्ट रियाक्सन पनि 20-20 दैट मीन्स बराबर नै डिस्ट्रिब्युट हुन्छ। 20 + 20 40 छ, बराबर डिस्ट्रिब्युट हुनुको मिनिङ हो यहाँ पनि 20 यहाँ पनि 20 नै आउँछ। सो हेरौं आरए क्याल्कुलेट गरेर और यहाँ र आउने रियाक्सनलाई मैले आरए मान्छु। आरए हाम्रो कति हुन्छ त यसको लागि हामी के गर्छौं समेसन अफ मोमेन्ट अबाउट पोइन्ट बी इक्वल्स टु 0 लिन्छौं कन्सिडरिङ अल क्लकवाइज मोमेन्ट पोजिटिभ। सो आरए ले गर्दाखेरि बी को अबाउट आउने मोमेन्ट भनेको आरए इन्टु 3 + 4 + 3 दैट इज 10 minus 20 into 7 again minus 20 into 3 is equal to 0। क्वेशनलाई सल्भ गरेपछि हामी आरए को भ्यालु कम्प्युट गर्छौं र यो भ्यालु हाम्रो आउँछ 20 किलोन्युटन व्हिच इज एक्टिङ अपवर्ड। आरए 20 आएपछि अटोमेटिकली आरबी पनि हाम्रो 20 नै आउँछ। मैले यहाँ पनि आरए हटाएर 20 लेख्छु। अब रियाक्सनहरु आइसक्यो। रियाक्सन आइसकेपछि बीएमडी ड्रा गर्नु पर्यो। सो सल्युसनको नेक्स्ट स्टेप भनेको ड्राइङ द बेन्डिङ मोमेन्ट डायग्राम हो। नाउ गिवन बीमलाई पहिला ड्रा गरौँ। हाम्रो गिवन बीम को नाम छ एबी। यिनीहरुको मिड पोइन्ट भनेको हामीसँग छ ई र ई भन्दा इक्वली टाढा हामीसँग छ पोइन्ट सी र पोइन्ट डी। बीएमडी ड्रा गर्नु पर्यो। हामीसँग पोइन्ट लोड छ पोइन्ट सी र पोइन्ट डी मै। अब पोइन्ट ए मा हामीसँग सपोर्ट छ, यहाँ मोमेन्ट 0 हुन्छ। सी मा आउने मोमेन्ट भनेको पोइन्ट ए मा रहेको रियाक्सन फोर्सले गर्दाखेरि आउँछ किनभने सी को लेफ्टमा यही फोर्स मात्रै छ। 20 * 3 भनेको 60 दैट मीन्स पोजिटिभ 60 किलोमिटर मिटरको मोमेन्ट आउँछ हाम्रो पोइन्ट सी मा। सो यसको कोअर्डिनेट भइहाल्छ सिम्पली 60। त्यसैगरी अब राइट देखि लेफ्ट आयो भने यहाँ मोमेन्ट 0 हुन्छ र पोइन्ट डी मा पनि हामीसँग 60 किलोमिटर मिटरकै मोमेन्ट आउँछ। रियाक्सन सेम छ र यो डिस्टेन्स पनि सेम छ। यसपछि यसलाई हामीले सिम्पली स्ट्रेट लाइन जोइन गर्नु पर्यो। सो यसरी बीएमडी हामीले ड्रा गरिसक्यौं। अब एम अपन इआई डायग्राम ड्रा गर्नु पर्यो। एम अपन इआई डायग्राम ड्रा गर्दाखेरि कन्सिडर गर्नु पर्यो कि फ्लेक्सुरल रिजिडिटी सेम छैन। सो एम अपन इआई डायग्राम अब हामी ड्रा गर्ने छौं। हामीसँग छ यो बीम एबी जसको ठ्याक्क मिड पोइन्ट भनेको ई छ। ई भन्दा इक्वली डिस्टेन्स टाढा हामीसँग छ पोइन्ट सी र अर्को पोइन्ट डी। अब एसी पोर्सनमा हामीसँग आई छ भ्यालु दैट मीन्स यो पोर्सनमा हाम्रो के हुन्छ त सिम्पली यो 60 लाई EI ले डिवाइड गरेर हामीसँग यहाँको अर्डिनेट आउँछ 60/EI। यसपछि पोर्सन सीडी पोर्सनमा हामीसँग यो 2I छ मोमेन्ट अफ इनर्सिया दैट इज यहाँनेर हाम्रो के हुन्छ 60 डिवाइडेड बाइ 2EI हुन्छ दैट मीन्स ठ्याक्क यो भन्दा हाफ कति छ त भ्यालु 60/2EI और 30/EI।
सो यो यसरी जान्छ सिडी पोर्सनभरि नै हामीसँग के हुन्छ त 30/EI नै हुन्छ यो m/EI को भ्यालु र यसपछि बीडी पोर्सनमा के छ त फेरि हाम्रो यो भ्यालु 60/EI हुन्छ र बी मा जोइन गर्नु पर्यो यहाँ 0 हुन्छ सो यो यसरी आएको डायग्राम भनेकै हाम्रो हुन्छ m/EI डायग्राम सो m/EI डायग्राम ड्रा गर्न सिक्नु पर्यो जब फ्लेक्सर रिजिडिटी फरक हुन्छ यस प्रकारले ड्रा गर्नु पर्यो हामीले यो डायग्राम ड्रा गरेपछि अब कम्प्युट गर्नु पर्यो रिक्वायर्ड भ्यालु अफ स्लोप एन्ड डिफ्लेक्सन जसको लागि हामी बीमको डिफ्लेक्टेड सेप ड्रा गर्छौं हाम्रो ओरिजिनल बीम भनेको के यस प्रकार छ यहाँ छ पोइन्ट बी यहाँ छ पोइन्ट ए ठ्याक्क बीचमा हामीसँग छ पोइन्ट ई र यो भन्दा इक्वली टाढा हामीसँग छ पोइन्ट सी र पोइन्ट डी जहाँ लोड्सहरु एक्ट भइरहेको छ सिमेट्रिक लोडिङको केसमा के हुन्छ पोइन्ट ई मा हाम्रो डिफ्लेक्सन म्याक्सिमम हुन्छ यो भनेको म्याक्सिमम डिफ्लेक्सन हुन्छ और डेल्टा ई र यसको मैले डिफ्लेक्टेड सेप और इलास्टिक कर्व मैले इस प्रकार ड्रा गर्न सक्छु सो यो भयो हाम्रो इलास्टिक कर्व और डिफ्लेक्टेड सेप अब सिमेट्रिक लोडिङको केसमा हाम्रो थीटा ए यो भयो त्यसैगरी थीटा बी हाम्रो यहाँ देखाउनु पर्यो हामीले थीटा ए र थीटा बी को भ्यालुजहरु बराबर हुन्छ डाइरेक्सन भनेको पोइन्ट ए मा हाम्रो के हुन्छ क्लकवाइज पोइन्ट बी मा एन्टी क्लकवाइज किनभने हाम्रो सबै मोमेन्ट्सहरु पोजिटिभ छ सैगिङ मोमेन्ट एरिया छ सैगिङ मोमेन्ट एरियाको लागि अब मोमेन्टको जसरी एजम्पसन हुन्छ जस्तै मोमेन्टको एजम्पसन कस्तो हुन्छ त गिवन बीममा लेफ्टमा हाम्रो क्लकवाइज मोमेन्ट पोजिटिभ राइटमा एन्टी क्लकवाइज मोमेन्ट नेगेटिभ त्यही हिसाबले स्लोप पनि लेफ्टमा क्लकवाइज स्लोप पोजिटिभ राइटमा एन्टी क्लकवाइज स्लोप भनेको पोजिटिभ यस प्रकार हाम्रो एजम्पसन हुन्छ सो थीटा ए र थीटा बी को डाइरेक्सन यस प्रकार बुझ्न सकिन्छ अब कम्प्युट गर्नुपर्ने भ्यालुहरु के को छ त हामीले कम्प्युट गर्नुपर्ने भ्यालु भनेको थीटा ए को छ त्यसपछि डिफ्लेक्सन एट सी को छ डिफ्लेक्सन एट डी को छ र सी र डी मा आउने डिफ्लेक्सन हाम्रो बराबर हुन्छ किनभने लोडको रेस्पेक्टमा बीम हाम्रो सिमेट्रिक छ सो बराबर हुन्छ र यसको साथै हामीले मिड स्प्यान डिफ्लेक्सन पनि फाइन्ड गर्नुपर्ने छ दैट मिन्स हामीले चारवटा कुराहरु यहाँ सल्भ गर्नुपर्ने छ हामीलाई के थाहा छ त जुन हाम्रो पोइन्ट ई छ यहाँ डिफ्लेक्सन म्याक्सिमम हुनको साथसाथै यदि मैले यहाँ ट्यान्जेन्ट ड्रा गरे भने हाम्रो यहाँ ट्यान्जेन्ट ड्रा गर्दाखेरि थीटा को भ्यालु के हुन्छ त एट पोइन्ट ई 0 हुन्छ सो यहाँ हाम्रो स्लोप 0 भएपछि अब यदि मैले चेन्ज इन स्लोप को कुरा गरे दैट मिन्स यो ट्यान्जेन्टलाई मैले यसरी यहाँ प्रोड्युस गर्छु र ट्यान्जेन्ट एट ए लाई पनि प्रोड्युस गर्छु देन ए बाट ड्रा गरेको जुन ट्यान्जेन्ट छ यसले पोइन्ट हाम्रो ई ड्याश मा ड्रा गरेको ट्यान्जेन्टमा बनाएको एंगल भनेको हाम्रो हुन्छ थीटा एई सो मैले लेख्न सक्छु थीटा एई थीटा एई भनेको के हो त चेन्ज इन स्लोप इन बिट्विन पोइन्ट ए एन्ड पोइन्ट ई हो एन्ड दिस चेन्ज इन स्लोप इज गिवन बाइ एरिया अन्डर m/EI डायग्राम बिट्विन पोइन्ट ए एन्ड ई यहाँ लेख्न सक्छौं दिस इज इक्वल टु एरिया अन्डर m/EI डायग्राम बिट्विन पोइन्ट्स ए एन्ड ई यो एरिया अन्डर m/EI डायग्राम बिट्विन पोइन्ट ए एन्ड ई भनेको मैले यहाँ फिगरमा सेट गरेर देखाउनु पर्यो भने यो ट्रायंगुलर पोर्सन को एरिया र यो रेक्टेंगुलर पोर्सन को एरिया हो डाइमेन्सन हेर्ने हो भने यो डिस्टेन्स हाम्रो 3 मिटर छ यो बीचको टोटल डिस्टेन्स 4 मिटर छ देन यो भनेको हाम्रो 2 मिटर आउँछ सो सिम्पली यो एरिया कम्प्युट गरेर हामी यो एरिया निकाल्न सक्छौं र यो हाम्रो मोमेन्ट एरिया मेथड को कुन थ्योरम हो त थ्योरम नम्बर 1 हो लेफ्ट ह्यान्ड साइड अफ इक्वेसन हाम्रो भइहाल्छ थीटा ए भनेको थीटा ए माइनस थीटा ई हो एरिया अन्डर m/EI डायग्राम बिट्विन पोइन्ट्स ए एन्ड ई भनेको हाम्रो फिगरमा हेरौं यो ट्रायंगल को एरिया हाफ 3 * 60/EI 1/2 * 3 * 60/EI प्लस अर्को जुन रेक्टेंगुलर पोर्सन को एरिया छ यो भनेको हुन्छ 2 * 30/EI प्लस 2 * 30/EI थीटा ई हाम्रो 0 छ किनभने यहाँ डिफ्लेक्सन म्याक्सिमम छ र गिवन बीम सिमेट्रिक छ लोडिङको रेस्पेक्टमा त्यो के बेलामा हामी यो कन्डिसन युज गर्न सक्छौं थीटा ए भनेको भइहाल्छ यो पोर्सनलाई कम्प्युट गर्दाखेरि वी हैव 90/EI प्लस 60/EI सो यसरी थीटा ए टोटल हाम्रो कम्प्युट भएर आउँछ 150/EI यो 150/EI भनेको अब साइन कन्भेन्सन युज गरौँ मोमेन्ट एरिया मेथडको साइन कन्भेन्सनले भन्छ कि सैगिङ मोमेन्ट एरियाले गर्दाखेरि आएको मोमेन्ट हाम्रो पोजिटिभ हुन्छ सो हाम्रो पोइन्ट ए मा पोजिटिभ मोमेन्ट भनेको कस्तो हुन्छ त सैगिङ मोमेन्ट एरियाले गर्दाखेरि यहाँ क्लकवाइज स्लोप आउँछ सो यो 150/EI भनेको डाइरेक्सन यसको क्लकवाइज हुन्छ सिम्पली यसरी बुझ्नु पर्यो थीटा ए हामीले कम्प्युट गर्यो अब तीनटा डिफ्लेक्सन्सहरु फाइन्ड गर्नुपर्ने छ डिफ्लेक्सन एट सी डिफ्लेक्सन एट ई एन्ड डिफ्लेक्सन एट पोइन्ट टी पोइन्ट सी मा डिफ्लेक्सन फाइन्ड गर्नको लागि पहिला के गर्नु पर्यो त हामी यहाँबाट डिफ्लेक्सन एट पोइन्ट सी देखाउनु पर्यो भने यो भनेको हाम्रो डेल्टा सी हुन्छ मैले यहाँ सी ड्याश ड्रा गरे भने टोटल सी सी ड्याश भनेको डेल्टा सी हुन्छ फर्दर अब
यो पोर्सन हामी इरेज गरौँ, कम्प्लेक्सिटी देखिन्छ नत्र धेरै। सो अब के गर्छौँ त, सी ड्यासलाई अझै प्रड्युस गर्छौँ हाम्रो एबाट ड्र गरेको ट्यान्जेन्टमा, र यो पोइन्टलाई मैले सी डबल ड्यास मान्छु। सो मैले सी ड्यासबाट एउटा भर्टिकल लाइन ड्रप गराएँ, कहाँसम्म त, एबाट ड्र गरेको ट्यान्जेन्टमा और सी डबल ड्याससम्म। देन यो जुन भर्टिकल डिस्टेन्स छ सी ड्यास सी डबल ड्यास, यो डिस्टेन्स भनेको के हुन्छ त, यो डिस्टेन्स भनेको, अब यो सेडेड पोर्सनलाई इरेज गरौँ, हाम्रो मोमेन्ट एरिया मेथडको थ्योरम 2 ले भन्छ त्यो डिस्टेन्स भनेको हुन्छ यो ट्रायंगुलर पोर्सनको मोमेन्ट अबाउट पोइन्ट सी, दैट इज मोमेन्ट अफ एरिया बिट्विन पोइन्ट ए एन्ड पोइन्ट सी अबाउट पोइन्ट सी। सो यसरी हामी सी ड्यास सी डबल ड्यास कम्प्युट गर्छौँ, और हामी यहाँनिर के लेख्न सक्छौँ, सी ड्यास सी डबल ड्यास इज इक्वल टू moment of area of under m upon ei diagram between point A and point C about point C। यो भनेकै हाम्रो vertical distance c dash c double dash हुन्छ। सो यो मोमेन्ट कति हुन्छ त, फिगरमा हेरौँ, यो मोमेन्ट भनेको यो ट्रायंगलको एरिया इन्टु यसको CG र पोइन्ट C बीचको यो डिस्टेन्स, दिस डिस्टेन्स इज 3/3 दैट इज इक्वल टू 1 मिटर ओन्ली। सो हामी लेख्न सक्छौँ 1/2 इन्टु 3 इन्टु 60 ओभर EI इन्टु 1, दैट इज डिस्टेन्स c dash c double dash 1/2 इन्टु 3 इन्टु 60 ओभर EI, मोमेन्ट आर्म भनेको 1। यो डिस्टेन्स भनेको हाम्रो कम्प्युट भएर आउँछ 90 ओभर EI। सो सी ड्यास सी डबल ड्यास आइसक्यो। अब हेरौँ त, हामीले प्रिभियस भिडियोमा पढेका थियौँ कन्सेप्ट, थीटा ए भनेको नियरली इक्वल टू tan थीटा ए हुन्छ, दैट इज इक्वल टू परपेन्डिकुलर बाई बेस। परपेन्डिकुलर भनेको डेल्टा सी प्लस सी ड्यास सी डबल ड्यास, बेस भनेको डिस्टेन्स AC जसको भ्यालु हाम्रो कति छ त, 3 मिटर छ। So now we are using the concept that theta A is equal to delta C plus C dash C double dash over 3, or arranging this we can write delta C equals to 3 into theta A minus C dash C double dash, 3 into theta A को भ्यालु हाम्रो आएको छ 150 ओभर EI र C dash C double dash भनेको हाम्रो छ 90 ओभर EI। सो यसरी हाम्रो डिफ्लेक्सन एट पोइन्ट C कम्प्युट भएर आउँछ 360 ओभर EI, र डाइरेक्सन यसको डाउनवर्ड हुन्छ किनकि डिफ्लेक्टेड सेप अफ बीम जुन छ त्यो ओरिजिनल सेप भन्दा तलतिर लाइ गरिरहेको छ। नाउ यो डेल्टा सी भनेकै हाम्रो डेल्टा डी सँग बराबर हुन्छ। सो यो कुरा हामी चेक पनि गर्न सक्छौँ डेल्टा डी छुट्टै क्याल्कुलेट गरेर। डेल्टा डी कम्प्युट गर्नु पर्यो भने हामी के गर्छौँ त, हामी यहाँबाट यो डिस्टेन्स भनेको हाम्रो डेल्टा डी हुन्छ, मैले यसलाई डी ड्यास मान्छु। अब डी ड्यासबाट एउटा भर्टिकल लाइन ड्रप गरौँ र यो पोइन्ट ईमा हामीले ट्यान्जेन्ट ड्र गर्न सक्छौँ सजिलोको लागि, यसलाई मैले डी डबल ड्यास मान्छु। सो डी ड्यास डी डबल ड्यास हामी कम्प्युट गर्न सक्छौँ। डी ड्यास डी डबल ड्यास भनेको के हुन्छ त, हामीले यो इलास्टिक कर्वमा जुन डी ड्यास छ यहाँबाट भर्टिकल लाइन ड्रप गरायो, कहाँसम्म त, यो ई ड्यासमा ड्र गरेको ट्यान्जेन्टमा आएको पोइन्ट डी डबल ड्याससम्म, र यो भर्टिकल डिस्टेन्स भनेको हुन्छ मोमेन्ट अफ एरिया अन्डर एम अपन EI डायग्राम बिट्विन पोइन्ट डी एन्ड ई र अबाउट डी किनकि यहाँको भर्टिकल डिस्टेन्स मेजर गर्दैछौँ। सो यो हामीलाई सजिलो हुन्छ कम्प्युट गर्न किनकि अहिले हाम्रो यति मात्रै पोर्सन जुन छ एरियाको आउँछ, जुन कि रेक्टेङ्गुलर सेप छ, इजिली कम्प्युटेबल छ। अब CG को पनि कुरा गरौँ, यो रेक्टेङ्गुलर एरियामा हाम्रो CG भनेको ठ्याक्क बिचमा हुन्छ, यो डिस्टेन्स 2 मिटर छ, देन यो CG र पोइन्ट डी बिचको डिस्टेन्स 1 मिटर हुन्छ। सो हामी यहाँनिर सिम्पली के लेख्न सक्छौँ कि जुन डिस्टेन्स डी ड्यास डी डबल ड्यास छ, डी ड्यास डी डबल ड्यास भनेको मैले ल्याङ्ग्वेज नलेखेर सिधै भ्यालु लेख्छु। यो भनेको के हो त, मोमेन्ट अफ एरिया अन्डर एम अपन EI डायग्राम बिट्विन पोइन्ट E एन्ड D अबाउट पोइन्ट D। सो यो एरिया भनेको हाम्रो बेस 2 मिटर इन्टु हाइट 30/EI हुन्छ र CG को डिस्टेन्स 1 छ। सो हामी यहाँनिर के लेख्न सक्छौँ, 2 इन्टु 30 ओभर EI इन्टु 1, दिस भ्यालु इज इक्वल टु 60 ओभर EI। अब हामी यहाँ हेरौँ त, यो जुन हाम्रो रेक्टेङ्गल एउटा फर्म भएको छ ED डी डबल ड्यास ई ड्यास, यो पोर्सनमा डेल्टा E भनेको डेल्टा D प्लस डी ड्यास डी डबल ड्यास हुन्छ। सो हामी यहाँनिर के लेख्न सक्छौँ, द्याट डेल्टा E इज इक्वल टु डेल्टा D प्लस डी ड्यास डी डबल ड्यास। सो डेल्टा D भनेको हाम्रो भइहाल्छ डेल्टा E माइनस डी ड्यास डी डबल ड्यास। सो यसलाई मैले इक्वेसन
1 मान्छु। हामीले डेल्टा ई फाइन्ड गरेका छैनौँ। डेल्टा ई फाइन्ड गरेर त्यसको भ्यालु युज गरेर हामी डी ड्यास डी डबल ड्यास फाइन्ड गर्न सक्छौँ। सो डेल्टा ई अब फाइन्ड गर्नतिर लागौँ, जुन कि हामीलाई क्वेसनले फाइन्ड गर्न अलरेडी भनेकै छ। सो डेल्टा ई फाइन्ड गर्नको लागि हामीले डेल्टा सी जसरी फाइन्ड गर्यौँ त्यही कन्सेप्ट युज गर्नु पर्यो। द्याट इज हामी के गर्छौँ, यो एबाट ड्र गरेको टेन्जेन्टलाई अझै प्रड्युस गर्छौँ, ई ड्यासबाट अझै भर्टिकल लाइन तल झार्छौँ र ई ड्यास ई डबल ड्यास एउटा जुन आउँछ त्यो फाइन्ड गर्छौँ फ्रम मोमेन्ट एरिया मेथडको थ्योरम नम्बर 2। सो मैले के गरेँ त, एमा ड्र गरेको टेन्जेन्टलाई अझै प्रड्युस गरेँ, ई ड्यासबाट एउटा भर्टिकल लाइन ड्रप गराएँ यहाँनिर, यसलाई मैले ई डबल ड्यास माने। यो डिस्टेन्स ई ड्यास ई डबल ड्यास भनेको कति हुन्छ त, थ्योरम 2 अफ मोमेन्ट एरिया मेथडबाट यो डिस्टेन्स भनेको हुन्छ मोमेन्ट अफ एरिया अन्डर एम अपन EI डायग्राम बिट्विन पोइन्ट ए एन्ड ई। द्याट मिन्स यो टोटल एरियाको मोमेन्ट कुन पोइन्टको अबाउटमा मोमेन्ट त, अबाउट पोइन्ट ई, किनकि हामी भर्टिकल डिस्टेन्स पोइन्ट ई मै ड्रप गराएर निकाल्दैछौँ। सो यो टोटल एरियाको मोमेन्ट अबाउट पोइन्ट ई कम्प्युट गर्नको लागि हामीले यहाँनिर दुईटा पार्टमा हेरौँ यसलाई। यो ट्रायङ्गुलर पोर्सन हेरौँ, यो ट्रायङ्गुलर पोर्सनको CG भनेको पोइन्ट सी को रेस्पेक्टमा यो 1 मिटर थियो 3/3। त्यसै गरी यो रेक्टेङ्गुलर पोर्सनको यो CG अबाउट पोइन्ट ई भनेको हाम्रो 2/2 द्याट इज 1 मिटर हुन्छ। सो अब हामी सिम्पली ल्याङ्ग्वेज नलेखेर डाइरेक्टली यहाँ कम्प्युट गर्छौँ भ्याल्यु के को त, ई ड्यास ई डबल ड्यासको। सो यहाँ मोमेन्ट निकाल्दैछौँ हामी यो टोटल एरियाको अबाउट पोइन्ट ई। यो ट्रायङ्गलको मोमेन्ट भनेको हुन्छ हाफ 3 × 60/EI इन्टु मोमेन्ट आर्म भनेको 1 + 2 द्याट इज 3। सो ट्रायङ्गुलर पोर्सनले गर्दाखेरि आउने मोमेन्ट भनेको हुन्छ 1/2 × 3 × 60/EI, यो भयो एरिया, मोमेन्ट आर्म भनेको 3, प्लस रेक्टेङ्गुलर पोर्सनले गर्दाखेरि आउने मोमेन्ट भनेको अबाउट पोइन्ट ई 2 × 30/EI इन्टु मोमेन्ट आर्म भनेको 1 प्लस 2 × 30/EI मोमेन्ट आर्म भनेको 1। सो भ्यालु पुट गरौँ, सो क्यालकुलेट गरौँ। सो यो पोर्सन जुन छ हाम्रो टोटल कम्प्युट भएर आउँछ यहाँनिर ई ड्यास ई डबल ड्यासको भ्यालु 270/EI प्लस 60/EI द्याट इज इक्वल टु 330/EI। अगेन हामी के कन्सेप्ट युज गर्छौँ त, हामी कन्सेप्ट युज गर्छौँ ट्रायङ्गल AE डबल ड्यास कन्सिडर गरेर थीटा ए इज इक्वल टु यो डिस्टेन्स डेल्टा ई प्लस ई ड्यास ई डबल ड्यास अपन यो बेस भनेको 3 + 2 5 मिटर। सो हामी यहाँनिर के लेख्न सक्छौँ, we can write that theta A is equal to deflection at E plus E dash E double dash upon 5, और यहाँबाट डेल्टा E कम्प्युट भएर आउँछ 5 × थीटा A minus E dash E double dash। भ्यालु पुट गरौँ, थीटा A हाम्रो कम्प्युट भएर आएको थियो 150/EI, E dash E double dash हाम्रो आएको छ 330/EI। सो यसरी डिफ्लेक्सन एट E द्याट इज म्याक्सिमम डिफ्लेक्सन और मिड स्प्यान डिफ्लेक्सन आउँछ 420/EI। डिफ्लेक्टेड सेप डाउनवर्ड डिरेक्सनमा छ देन ओरिजिनल सेप, सो यो भनेको डाउनवर्ड देखाउनु पर्यो साइन। डेल्टा ई हामीले कम्प्युट गऱ्यौँ, यो कम्प्युटेड डेल्टा ई को भ्यालुलाई इक्वेसन 1 मा पुट गरौँ र डेल्टा डी फाइन्ड गरौँ। सो मैले यहीँनिर क्यालकुलेसन देखाउँदैछु, हाम्रो डेल्टा डी भनेको भइहाल्छ, डेल्टा ई आएको छ 420/EI माइनस डी ड्यास डी डबल ड्यास भनेको हाम्रो 60/EI छ। सो दिस इज इक्वल टु 360/EI। अब हामीले सुरुमै भनेका थियौँ गिभन बीम लोडिङको रेस्पेक्टमा सिमेट्रिक छ, सो डेल्टा डी र डेल्टा सी को भ्यालु बराबर आउँछ। सो दिस इज इक्वल टु डेल्टा सी ओन्ली, डाइरेक्सन डाउनवर्ड नै हुन्छ। सो यसरी डेल्टा डी पनि फाइन्ड भयो हाम्रो, डेल्टा ई पनि फाइन्ड भयो, डेल्टा सी पनि फाइन्ड भयो एलोङ विथ थीटा ए। यी चारवटा कुराहरू सल्भ गरिसकेपछि क्वेसन हाम्रो कम्प्लिटली सल्भ भएको छ। क्वेसन अलिकति लेन्दी भए पनि हामीले यहाँनिर मोमेन्ट एरिया मेथडको एप्लिकेसन धेरै राम्रोसँग गर्न सिकेका छौँ। अब यति गरेपछि मोमेन्ट एरिया मेथड हामीले अझै राम्रोसँग युज गर्न आइसकेको होला। हामी अझै पनि मोमेन्ट एरिया मेथड रिलेटेड प्रब्लम्सहरू सल्भ गर्दै जान्छौँ आउँदो भिडियोहरूमा, र यसरी नै च्याप्टर 4 लाई कन्टिन्यू गर्नेछौँ। थ्याङ्क यू।